आर्जन सुरुवात। दर्शकमान बाबुहरू नमस्कार। नेपालको बहुसंख्यक नागरिकहरूको आय आर्जनको स्रोत एवं बहुसंख्यक नागरिकहरू रहेको अथवा संलग्न भएको पेशा कृषि सन्दर्भमा प्रस्तुत कार्यक्रममा हामी छलफल गर्न गइरहेका छौं। दर्शकमान बाबुहरू, धेरै नागरिकहरूको आय आर्जनको स्रोत र धेरै नागरिकहरूको मुख्य पेशा भएको कारणले नेपाललाई कृषि प्रधान मुलुक पनि भनिन्छ। नेपालको कृषि क्षेत्रको तथ्याङ्क हेर्ने हो भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा झण्डै 80% नागरिकहरू संलग्न रहेका छन् भने 65% नागरिकहरूको मुख्य आय आर्जनको स्रोत नै कृषि रहेको छ भने मुलुकको कुल गृहस्थ उत्पादनमा झण्डै 33% योगदान कृषि क्षेत्रले गरेको छ। तथापि कृषि क्षेत्रमा विभिन्न समस्याहरू रहेका छन्। त्यसो हुँदा प्रस्तुत कार्यक्रममा नेपालको समग्र कृषि क्षेत्रको अवस्था, यस क्षेत्रमा रहेका कमी कमजोरीहरू, सुधार गर्नुपर्ने पक्षहरू, नेपालमा रहेको खाद्यान्नको समस्या, जलवायु परिवर्तनले खाद्य सङ्कटमा पार्ने समस्याहरू अनि कृषिलाई कसरी बढी भन्दा बढी व्यावसायिक र व्यापारीकरण गर्ने लगायतका विविध प्रसङ्गहरूमा केन्द्रित रहेर प्रस्तुत कार्यक्रममा हामी छलफल गर्नेछौँ। प्रस्तुत कार्यक्रममा मञ्चमा बोल्नको लागि एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य भीम प्रसाद गौतम, अखिल नेपाल किसान महासंघका महासचिव प्रेम दंगाल, कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरि दाहाल, त्यसै गरी कृषि विज्ञ एवं रामपुर क्याम्पस कृषि अर्थशास्त्र विभागका प्रमुख डाक्टर पुण्य रेग्मी प्रस्तुत कार्यक्रममा उपस्थित हुनुहुन्छ। यस कार्यक्रममा उपस्थित हुनुभएका डाक्टर पुण्य रेग्मीज्यूतिर म कार्यक्रमको सुरुमा जान चाहन्छु। पुण्य रेग्मीज्यू, बहुसंख्यक नागरिकहरूको जीविकोपार्जनको स्रोतको रूपमा रहेको, मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको अनि धेरै नागरिकहरूको रोजगारीको रूपमा रहेको कृषि क्षेत्रको वर्तमान अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? विज्ञानले अथवा प्रविधिले जतिसुकै विकास गरे तापनि हामी कुनै पनि सिन्थेटिक चामल अथवा सिन्थेटिक तरकारी खाएर बाँच्न सक्दैनौँ। त्यसकारणले हामीलाई बाँच्नको लागि नहुने उत्पादन, जुन खाद्य वस्तुको उत्पादन गर्ने क्षेत्र भनेको एक मात्र क्षेत्र त्यो कृषि हो। त्यसैले हाम्रो जस्तो मुलुक जहाँ 80% घर परिवार संख्या कृषिमा आधारित छन् र त्यसैले हामीले कुनै पनि ठाउँमा आफ्नो देशको चिनारीको बारेमा लेख्नु पर्दा, बोल्नु पर्दा, भन्नु पर्दा हामीले चाहिँ नै नेपाल एक कृषि प्रधान देश हो भन्ने वाक्यबाट सुरु गर्छौँ। अझै पनि हामीले पहिलादेखि नै पढ्दै आएका थियौँ नेपाल कृषि प्रधान मुलुक हो भनेर, सानो छँदादेखि नै पढ्दै आयौँ। तर आजको दिनसम्म तुलना गर्दा नेपाललाई कृषि प्रधान मुलुक भनेर भन्न मिल्छ कि मिल्दैन? मिल्छ, किनभने अझै पनि सबैभन्दा बढी मान्छेको रोजगारको अथवा सबैभन्दा बढी मान्छेको जीवन निर्वाहको स्रोत भनेकै कृषि हो। नेपालको कृषि क्षेत्रको अवस्था चाहिँ कस्तो छ? अझै पनि हाम्रो मुलुकमा करिब करिब 50 लाख मेट्रिक टन जति खाद्यान्न वस्तुको हामीलाई आवश्यकता पर्छ र उत्पादन चाहिँ नै 48 लाखको हाराहारीमा छ। त्यसकारणले अझै पनि 2 लाख मेट्रिक टन जति हाम्रो चाहिँ नै न्यून छ। त्यसकारणले वार्षिक रूपमा 50 लाख मेट्रिक टन हाम्रो आवश्यकता हो, तर 48 लाख मात्र परिपूर्ति हुन्छ नेपालको खाद्यान्न। 2 लाख चाहिँ सङ्कटै हुने गर्छ, जुन हामीले आयात गर्नुपर्ने हुन्छ अहिलेको अवस्था। भनेको कृषि प्रधान मुलुक भए पनि हामी अहिले चाहिँ आयात गर्ने अवस्थामा छौँ। सही कुरा हो। वास्तवमा चाहिँ नै खास गरेर हाम्रो चाहिँ कृषिको दृष्टिकोणले हाम्रो तराईमा समग्रमा खाद्यान्न चाहिँ सरप्लस छ र पहाडमा र उच्च पहाडमा चाहिँ नि न्यून छ। त्यसकारणले चाहिँ तर तराईको चाहिँ जुन सरप्लस छ त्यसले पनि चाहिँ हाम्रो पहाड र उच्च पहाडको चाहिँ मागलाई चाहिँ नि परिपूर्ति गर्न सक्दैन। त्यसैले हामीले के गर्नु जरुरी छ भने नेपालको कृषि उत्पादकत्व, कृषिमा उत्पादनमा वृद्धि र उत्पादकत्वमा नि वृद्धि गर्न चाहिँ जरुरी छ। विगतमा हामी खाद्यान्न निर्यात गर्थ्यौँ विदेशमा, जस्तै आजभन्दा 20-30 वर्ष अगाडिको उदाहरण हेर्ने हो भने नेपालले चाहिँ खाद्यान्नहरू निर्यात गर्थ्यो, अहिले आयात गर्नुपर्ने अवस्था भयो, अपुग हुने अवस्था भयो। यो अवस्था सृजना हुनुको कारणहरू के देख्नुहुन्छ? मुख्य कारण त हाम्रो चाहिँ नि तपाईँले पहिलो नेपालको जनसङ्ख्या गणना भएको 1911 मा हेर्नुभयो भनेपछि हाम्रो जनसङ्ख्या चाहिँ नि 50 लाख मात्रै थियो। भनेपछि अहिले हाम्रो चाहिँ नि 2 करोड 50 लाख भन्दा बढी जनसङ्ख्या भइसक्यो। नयाँ तरिकाले अथवा चाहिँ नि उन्नत तरिकाले खेतीबालीमा चाहिँ हामीले प्रगति गर्न नसक्नु, अर्कोतिर चाहिँ नि हामीलाई चाहिने खाद्यान्न आवश्यक पर्ने चाहिँ नि जनसङ्ख्याको चाहिँ नि वृद्धि हुनु, यस कारणले गर्दाखेरिमा खाद्य सङ्कट परेको।
विभिन्न कारणले खाद्य सङ्कट रह्यो भन्ने कुरा गर्नुभयो। परम्परागत खेती प्रणाली, जनसङ्ख्याको वृद्धि लगायत धेरै कारणहरू रहेका छन् भन्ने कुरा गर्नुभयो। कृषि क्षेत्रको कुरा गर्ने हो भने हामीले बाहिरको उदाहरण हेर्ने हो भने युरोपियन मुलुकतिर हेर्दाखेरि 16औं, 17औं, 18औं शताब्दीमा त्यहाँ कृषि क्रान्तिहरू भए अनि त्यसपछि त्यहाँका मुलुकहरू औद्योगिक क्रान्तितिर गए। तर आज नेपाल 21औं शताब्दीमा पुग्दा पनि नेपालमा कृषि क्रान्ति चाहिँ किन हुन सकेन? संसारकै विकासको इतिहासलाई हामीले राम्रोसँग निहालेर हेरेको खण्डमा पहिला चाहिँ नै कृषिमा क्रान्ति भएको पाइन्छ। कृषिमा क्रान्ति भएपछि अनि औद्योगिक क्रान्तिहरू चाहिँ अन्य चाहिने शहरीकरणदेखि लिएर आधुनिक चाहिने अवस्थाका सिर्जनाहरू भएको पाइन्छ। त्यसैले नेपालमा पनि हामीले चाहिँ नि नेपालको विकासको इन्जिन भनेकै कृषि हो। नेपालको कृषिको विकास बिना नेपालको चाहिँ नि किसानको अथवा नेपालीहरूको विकास, नेपालको विकास सम्भवै छैन। त्यसकारणले हामीले अहिले पनि कृषिमा विशेष ध्यान दिनु चाहिँ जरुरी छ। जुन चाहिँ जबसम्म कृषि क्षेत्रको विकास हुँदैन तबसम्म नेपालको विकास सम्भवै छैन। मलाई त्यस्तै लाग्छ, किनभने कृषिमा चाहिँ नै बहुसंख्यक नागरिकहरू चाहिँ संलग्न भएको र सम्भावना कृषिमा विकास गर्ने सम्भावना प्रशस्त भएको हुनाले मलाई लाग्छ कृषिमा चाहिँ विशेष जोड दिनै पर्छ। सार्वजनिक सेवा दर्शक महानुभावहरू, त्यसै गरी प्रस्तुत कार्यक्रममा उपस्थित हुनुभएका अखिल नेपाल किसान महासङ्घका महासचिव प्रेम दङ्गालज्यूतिर म जान चाहन्छु। प्रेम दङ्गालज्यू, यहाँले हेर्दा चाहिँ नेपालको वर्तमान कृषि क्षेत्रको अवस्था अनि किसानहरूको अवस्था चाहिँ कस्तो रहेको छ? विडम्बना भन्नुपर्छ, हाम्रो मुलुकको कृषिले गति लिन सकेको छैन। रोजगारी सिर्जना गर्न सकिएको छैन, भोकमरीको अन्त्य गर्न सकिएको छैन, गरिबी निवारण गर्न सकिएको छैन, आर्थिक क्रियाकलापहरू अभिवृद्धि गर्न सकिएको छैन, कृषिको औद्योगिकरण गर्न सकिएको छैन, कृषिको व्यवसायीकरण गर्न सकिएको छैन। यो खालको एउटा विडम्बनापूर्ण स्थिति रहिरहेको छ। यहाँले भन्नुभयो समग्रमा कृषिले गति लिन सकेन भन्नुभयो, किन गति लिन सकेन? यसका पछाडि एउटै मात्रै कारण मैले देखेको छु। त्यो कारण भनेको राज्यको प्राथमिक क्षेत्रभित्र कृषि परेको छैन। अहिले राज्यले उदारीकरणको नीति, व्यापारीकरणको नीति, त्यसै गरी तपाईँको खुल्ला बजार अर्थनीति अवलम्बन गरेका कारणले कृषि क्षेत्र तबाह भएको छ, कृषि क्षेत्र ध्वस्त भएको छ, कृषि उत्पादन बढ्न सकेको छैन, उत्पादकत्व बढ्न सकेको छैन, आर्थिक क्रियाकलापहरू हामीले सिर्जना गर्न सकेको छैनौँ, कृषि औद्योगिकरण हामीले गर्न सकेका छैनौँ। उदारीकरण र हामी खुल्ला बजार नीतिमा गए पनि कृषि क्षेत्रलाई चाहिँ हामीले संरक्षण र पर्याप्त विकास चाहिँ किन गर्न सकेनौँ, किन गरिएन विगतमा? कृषि क्षेत्रमा जब प्राथमिक क्षेत्र परेन, लगानी स्वाभाविक ढङ्गले घट्ने भयो। अहिले हाम्रो कृषि क्षेत्र अर्थतन्त्रको मुख्य आधार हो। अहिले पनि जनताको जीविकोपार्जनको हिसाबले, रोजगारीको हिसाबले, अर्थतन्त्रलाई सञ्चालन गर्ने हिसाबले, औद्योगिकरणको आधार स्तम्भ निर्माण गर्ने हिसाबले यदि यो प्राथमिक क्षेत्र हो भने हाम्रो सम्पूर्ण बजेटको कम्तीमा 25% लगानी गर्नलाई राज्य तयार हुनु पर्यो, राजनीतिक पार्टीहरू तयार हुनु पर्यो, सरकार तयार हुनु पर्यो। अनि कृषिको विकास कसरी हुँदैन? अनि हामी हेरौँ त। यहाँले उदारीकरण र खुल्ला बजार नीतिको कुरा गर्नुभयो। जस्तै हाम्रो छिमेकी मुलुक भारत छ, छिमेकी मुलुक भारतको कुरा गर्ने हो भने पनि त्यहाँ उदारीकरणको नीति अंगीकार गरियो, खुल्ला बजारको नीति अंगीकार गरियो अनि कृषि क्षेत्रलाई त्यति हुँदाहुँदै पनि सब्सिडी दिने नीति सरकारले ल्यायो। तर नेपालमा खुल्ला बजार उदारीकरण नीति हुँदाहुँदै पनि कृषि क्षेत्र चाहिँ किन पछाडि पर्यो? अनि सब्सिडीकै कुरा गर्दा छिमेकी मुलुक इन्डियामा अनि अन्य पश्चिमा मुलुकहरूमा पनि सब्सिडी दिने अनि नेपाल जस्तो गरिब मुलुकमा सब्सिडी चाहिँ हटाउने कारण चाहिँ के हो? विडम्बना यही छ। अहिले संसारभरि दोहोरो मापदण्ड अनुसार चाहिँ नीतिहरू बनेका छन्। एकातिर विकसित देशहरूले, इन्डियाले मात्रै किन कुरा गर्ने, विकसित देशहरूले, युरोपले, अमेरिकाले अत्यन्त भारी मात्रामा आफ्ना उत्पादकहरूलाई सब्सिडी दिइरहेका छन्, सपोर्ट गरिरहेका छन्। तर हाम्रो जस्तो देश, गरिब देश, विकासोन्मुख देश, अल्प विकसित देशका कृषि क्षेत्रबाट अनुदान हटाउनका लागि खास गरी अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक, विश्व व्यापार सङ्गठन, एसियाली विकास ब्याङ्क जस्ता संस्थाहरू मार्फत बहुराष्ट्रिय निगमका नीतिहरू यहाँ लादिएका छन् र हाम्रा किसानहरूलाई तबाह गरिएको छ। यो खालको स्थिति रहिरहेको छ। एउटा समस्या। अब कृषि क्षेत्र नै अगाडि बढ्न नसक्नुको अर्को महत्त्वपूर्ण कारण भनेको वास्तवमा अहिले पनि आम किसानहरूसँग जो भूमिहीन छन् उनीहरूलाई जमिनको मालिक बनाउन सकिएको छैन। उनीहरू बाह्रै काल, बाह्रै मास, सधैँभरि जमिनमा काम गर्छन् तर भूमिहीन एउटा अवस्था छ। त्यसो भएको हुनाले यो समस्यालाई हामीले सबभन्दा पहिला समाधान गर्नुपर्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा तपाईँले सुरुमै उठाउनु भयो, परम्परागत निर्वाहमुखी खेती प्रणालीमा आधारित छ। यो निर्वाहमुखी खेती प्रणालीमा आधारित रहेको यो कृषिलाई हामीले
तत्कालै व्यवसायीकरण गर्ने र आधुनिकीकरण गरेर वास्तवमा इन्डस्ट्रियलाइजेसन प्रोसेसको माध्यमबाट हामीले अगाडि बढाउन जरुरी छ। एउटा शब्द पर्याप्त सुनिने गरिन्छ मुख्य राजनीतिक दलहरूले भन्दै आएको, विशेष गरी एकीकृत नेकपा माओवादी जस्तै एमाले पनि कहिलेकाहीँ भन्ने गरेको छ, यो क्रान्तिकारी भूमि सुधार भनेको चाहिँ के हो? हाम्रो सन्दर्भमा उत्पादनको मुख्य साधन भनेको जमिन हो। मुख्य उत्पादक शक्ति किसानहरू हुन्, कृषि श्रमिकहरू हुन्, भूमिहीन गरिब किसानहरू हुन्। उत्पादक शक्ति र उत्पादनका साधनको बीचको अहिलेको सम्बन्ध भनेको सामन्ती सम्बन्ध छ। यो सामन्ती सम्बन्धलाई तोडेर प्रगतिशील उत्पादन सम्बन्ध कायम गर्ने हो। त्यो भनेको उत्पादनका साधन जमिनको मालिक किसानलाई बनाउने हो। र हाम्रो बुझाइ भनेको जमिनको मालिक किसानलाई बनाइयो भने किसानलाई उत्साह भर्न सकिन्छ। किसानहरू मालिक जमिनको मालिक हुनेछन्। यो जमिन मेरो हो भन्ने उनीहरूमा चाहिँ मतलब भनौँ न भावनाको विकास हुन सक्छ अनि परिणाम उत्पादन बढ्न सक्छ, उत्पादकत्व बढ्न सक्छ, सामाजिक न्याय स्थापित हुन सक्छ। हामीले भन्न खोजेको कुराको मूल तत्त्व भनेको यही हो। सार्वजनिक सेवाएं। दर्शक महानुभावहरू, त्यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका एकीकृत नेकपा माओवादीका नेता एवं पोलिट ब्युरो सदस्य भीमप्रसाद गौतमज्यूतिर म जान चाहन्छु। भीमप्रसाद गौतमज्यू यहाँ लामो समयदेखि कृषि क्षेत्रमा क्रियाशील व्यक्तित्व पनि हुनुहुन्छ। राजनैतिक वृत्तबाट हेर्ने हो भने यहाँले समग्र मुलुकको कृषि क्षेत्रको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ? हामी कृषि प्रधान मुलुक भएर पनि हाम्रो पहिलो समस्या भनेको कृषिको न्यायोचित वितरण भएको छैन। जसलाई जमिन चाहिन्छ त्यसलाई जमिन नहुनु, जसलाई जमिन आवश्यक छैन उसको हातमा जमिन रहनु नै यहाँको प्रमुख समस्याको रूपमा देखा परेको छ। र क्रान्तिकारी भूमि सुधार जो अहिले भूमि सुधार आयोग पनि बनेर जसलाई सुताइराखिएको छ, यसमै हाम्रो आपत्ति छ। यसलाई चाहिँ बिउजाउनुपर्छ र न्यायोचित जमिनको वितरण नै प्रमुख शर्त कृषि क्षेत्रको हो भन्ने मलाई लाग्छ। कृषिको विकासको लागि यहाँहरू राजनीतिक दलहरू किन साझा एजेन्डा बनाएर चाहिँ अगाडि बढ्नुहुन्न? जस्तै आयोगकै कुरा गर्दा पनि माओवादी सरकारमा भयो भने यहाँले आफ्नो पक्षको मात्र आयोग बनाउन चाहनुहुन्छ, एमाले गयो भने उसले पनि आफ्नो पक्षको आयोग बनाउन चाहन्छ, कङ्ग्रेस गयो भने उसले पनि आफ्नो पक्षको आयोग बनाउन चाहन्छ, जसले गर्दा पछि एक्टिभली काम हुन सक्दैन, पर्याप्त ढङ्गमा सक्रियपूर्वक काम हुन सक्दैन। यहाँहरू किन साझा एजेन्डा बनाएर अगाडि बढिरहनु भएको छैन? हामीले यसलाई साझा एजेन्डाको रूपमा, साझा मुद्दाको रूपमा लानुपर्छ भन्ने कुरा हामीले नगरेको होइन। तर अहिले यो पछिल्लो चरणमा आइसकेपछि वर्तमान सरकारले यसलाई अगाडि बढाएको छैन। घचघच्याउने काम त भएको छ तर बढाएको छैन। भूमि सुधारको पाटोमा यहाँहरू पनि भूमि सुधार गर्न चाहनुहुन्छ अथवा क्रान्तिकारी भूमि सुधार होस् भन्ने चाहनुहुन्छ। कृषि क्रान्तिको लागि तपाईँहरूको योजना अथवा तपाईँहरूको दृष्टिकोण प्लान चाहिँ के रहेको छ एकीकृत नेकपा माओवादीको नेपालमा समग्र कृषि विकासको लागि? अहिले पनि नेपालमा जसलाई जमिन आवश्यक छ उसलाई दिनुपर्छ अथवा जसको जोत उसको पोत लागू गर्न अहिले पनि जरुरी छ। पहिलो त हामी किसानको हातमा जमिन पुर्याउँछौँ भने अब त्यो जमिनलाई आवश्यक पर्ने, त्यहाँ उत्पादन गर्न आवश्यक पर्ने हाम्रो सिँचाइदेखि लिएर मल, बिउ, कीटनाशक, औषधि, कृषि प्राविधिज्ञ, त्यसलाई चाहिँ राज्यले दिनुपर्ने सब्सिडी, यी सारा कुराहरू हामीले व्यवस्थापन नगरिकन किसानले उत्पादन लिन सक्दैन। त्यसको लागि पहिलो त हाम्रो जुन युवा पलायन भइराखेको छ, हाम्रो जुन श्रम शक्ति पलायन भइरहेको छ, त्यसलाई रोक्नको लागि, त्यसलाई आकर्षण गर्नको लागि राज्यको योजना हुनुपर्छ। हाम्रो पालामा हामीले स्वरोजगार कार्यक्रम भनेर प्रत्येक युवालाई तालिम दिने र जसको कारणले गर्दा कृषिमा वृद्धि पनि हुन्छ, उत्पादन पनि हुन्छ र नेपाल आत्मनिर्भर पनि बन्छ। आत्मनिर्भर मात्रै होइन, नेपालले फेरि पनि कृषि जन्य पदार्थ निर्यात गर्न सक्छ। त्यो स्थिति हो नेपालको। नयाँ संविधानकै कुरा गर्दा कृषि र भूमि सुधारको कुराले नयाँ संविधानमा कस्तो स्थान पाउला? जब हामी संघीय राज्यमा जान्छौँ त त्यहाँ हामीले जमिनको नीति के बनाउने, हाम्रो यहाँ अहिले कस्तो छ भन्दा खेती गर्ने ठाउँमा घर बनाइराखेका छौँ हामी। जहाँ चाहिँ धानको बाला एक हात लामो बाला फल्छ त्यहाँ घर बनाइराखेका छौँ। जहाँ हामी खेती हुँदैन त्यो ठाउँमा खेती गरिराखेका छौँ। जहाँ जडीबुटी लाउनु पर्ने छ त्यहाँ पनि खेती भएको छ। गर्न नसक्ने अथवा खेती उत्पादन नहुने जुन ठाउँ छ त्यहाँ हामी मर्यादा गरेर खेती गर्ने, यो प्रणालीको अन्त्य हुनुपर्छ। त्यसकारण यो संघीय राज्यमा जाँदा यो चाहिँ रोकिनुपर्छ। खेतीयोग्य जमिनहरूको संरक्षण गर्नुपर्छ। त्यहाँ उत्पादकत्व बढाउनको लागि राज्यले